नमस्ते, म रुद्रबहादुर बस्नेत, इटहरी उपमहानगरपालिका वडा नम्बर 20। यो विश्वमा चाहिँ कोरोना भाइरस 90ले जुन किसिमको चाहिँ विश्व काली लाग्दो परिस्थिति बनायो र यो देश पनि अछुतो रहेन र यो हाम्रो गाउँ गाउँमा चाहिँ यसको ठुलो त्रास फैलिएर गयो। नेपाल सरकारले नेपाली जनताहरूलाई बचाउनका लागि यो जुन लकडाउन भन्यो, हाम्रो जीवनमा यो लकडाउन भन्ने नै के हो भन्ने चाहिँ अचम्मको वस्तु बनाएको थियो र लकडाउन सुरु हुँदै गर्दाखेरि यो लकडाउनको अर्थ रहेछ, जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्नुहोस्, संसर्गमा नजानुहोस् भन्ने रहेछ। यो गर्दा गर्दै आज यति लामो समय बनेर गयो जहाँ कि यसको औषधि पनि छैन र यसको औषधि भनेको हामी सामाजिक रूपमा कोहीसँग पनि टच नरहिकन दूरी कायम गरेर सामाजिक दूरी कायम गरेर रहनुपर्ने अवस्था रहेछ र मलाई चिन्ता लाग्छ। धेरै नेपाली युवा युवतीहरू विदेश गएका छन्, मेरै छोराछोरीहरू पनि विदेशमा छन्, तर यहाँ जति हामी आफू देशमा छौँ, आफ्नो घरमा छौँ, आफ्नो परिवारमा छौँ, आनन्द रहँदो रहेछ, तर धेरै आफूलाई पिर र यो समाजको पिर पनि के हुँदो रहेछ भने विदेशमा हुने मान्छेहरूको अवस्था के हुने हो, त्यहाँ त्यो सरकारले चाहिँ नेपालीहरूलाई हेर्ने दृष्टिकोण के रहन्छ, कसरी चाहिँ उनीहरूले सेवा सुविधा पाउँछन्, आखिरी चाहिँ जीवनयापन गर्नकै लागि विदेशमा गएका छन् भन्ने यो ठुलो चिन्ता हुँदो रहेछ र यो चिन्ता हुँदाहुँदै पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँको नागरिकहरूको लागि हामी एउटा सामाजिक अभियन्ता भएको हैसियतले, एउटा राजनीतिक कार्यकर्ता भएको हैसियतले सबैसँग सबैका समस्याहरूलाई हामीले कसरी चाहिँ सहकार्य गर्न सकिन्छ भनेर चाहिँ लागिरहेको अवस्था छ। यस्तै अवस्थामा स्थानीय सरकार इटहरी उपमहानगरपालिकाले राहत चाहिँ वितरण कार्यक्रम ल्यायो र ल्याउँदाखेरि राहत वितरण गर्ने सन्दर्भमा हामी वडावासीहरू सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू र जनप्रतिनिधिहरू संयुक्त भएर चाहिँ टोल टोलमा गएर हामीले राहत वितरण कार्यक्रम गऱ्यौँ। तर जुन राहत वितरण गरियो, 10 किलो चामल, 1 किलो नुन, 1 किलो तेल, 1 किलो दाल गरेर गरियो, साँच्चै मजदुरहरूलाई त्यसले राहत दिन सकेन हामीले महसुस गरेका छौँ। तर हाम्रो राष्ट्रले जे थ्याग्न सक्छ, जे भोग्न सक्छ, त्यही आधार मान्दै हामीले छिमेकीहरूलाई र यो वडाका नागरिकहरूलाई आग्रह गर्दै यसलाई कसरी बचत गर्दै बाँच्न सकिन्छ, यो बाँच्ने एउटा उपाय गर्नु पर्यो। र अर्को कुरो, यो नागरिक चाहिँ जुन सचेतना हुनु पर्यो, त्यो सचेतना चाहिँ सबैभन्दा राम्रो गरेर पालना गर्नुपर्छ। राज्यले यो राज्यका नागरिक चाहिँ बचाउनको लागि लकडाउन गरेको छ, त्यसको अर्थ बुझिदिनुपर्छ। तर मलाई लाग्छ त्यसको अर्थ नागरिकहरूले अझै बुझिरहेको छैन। बिहान चाहिँ हिँड्दाखेरि 5 वर्ष 6 वर्षका बच्चाहरू लिएर आमा बाबाहरू चाहिँ रोडमा निस्किरहेको अवस्था भएपछि हामीले प्रशासनलाई पनि गुहार्यौँ, हामी आफै पनि र यहाँका जनप्रतिनिधिहरू पनि लागेर सचेत गराउने काम गऱ्यौँ, पटक पटक माइकिङ गर्ने कामहरू गरियो। गर्दा गर्दै पनि केही दिनमा चाहिँ यहाँ चाहिँ किनेर खाने मान्छेहरू, यो अर्धसहरी क्षेत्र, यहाँ न त किसानै मात्रै बसेका, न व्यापारी मात्रै बसेका, यहाँ मिस्कट मान्छेहरू चाहिँ बसेको कारणले गर्दाखेरि बजार खोल्नलाई बाध्य हुनु पर्यो। 2 दिन मात्रै बजार खोलेर हेर्दाखेरि त्यो सामाजिक दूरी चाहिँ कायम गर्न नसकेर काली लाग्दो परिस्थिति भएपछि जिल्ला प्रशासन कार्यालयले फेरि चाहिँ यो कडाइका साथ चाहिँ लागु गर्नु पर्यो लकडाउन, र यसरी पसल खोल्नु भएन, औषधि पसल बाहेक सबै चाहिँ पसलहरू चाहिँ बन्द गर्नु पर्यो भनेर बन्द गरिरहेको अवस्था छ। र यो अवस्थामा म यो मुलुकका सबै नागरिकहरूलाई आग्रह गर्न चाहन्छु,
सबैले यो राज्यले बनाएको नीति जे छ र अहिलेको औषधि जे हो त्यो औषधि चाहिँ यो लकडाउन नै रहछ यसलाई सबैले पालन गरौं र समाजलाई पनि बचाऊ भन्ने आग्रह गर्छु र अब यो मजदूरी गरेर चाहिँ बाँच्ने श्रमजीवी चाहिँ जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो कष्ट भएको छ राज्यको तर्फबाट 10 किलो 20 किलो 30 किलो चाहिँ बाँडिरहेको छ अब केही केही स्थानीय सरकारको क्षमतालाई बढाएर पनि चाहिँ बाँडेको अवस्था छ तर 5 जना 6 जनाको परिवार छ त्यसले धान्ने अवस्था छैन र म विनम्रताका साथ राज्यलाई पनि र नागरिकलाई पनि के आग्रह गर्न चाहन्छु भने अब सामाजिक दूरी कायम गर्दै हामीले कृषिलाई जोड दिएर जानुपर्छ र कृषि क्षेत्रमा हामीले काम गरेर उत्पादनतिर हामी गएनौ भनेदेखि अबको 6 महिना पछाडी चाहिँ ठुलो चाहिँ भोकमारीको चपेटामा पर्ने हाम्रो सम्भावना छ त्यसले गर्दाखेरि त्यो सम्भावनालाई यो राज्यले पनि बुझ्नु पर्यो र स्थानीय सरकारले पनि बुझेर चाहिँ स्थानीय सरकारले पनि बुझेर यो कृषिमा चाहिँ अब श्रमिकहरूलाई काम लगाउने र जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि उत्पादनमा जोड दिनको लागि लाग्नुपर्ने अवस्था देख्छु म र उद्योग कल कारखानाहरू चाहिँ जुन बन्द भएका छन् उत्पादन सबै रोकिएर बसिएको छ कच्चा पदार्थ चाहिँ यो देशमा त्यति छैन विदेशबाट ल्याउनु पर्छ राज्यले त्यसको व्यवस्था गरेर उद्योगहरू पनि सञ्चालन गर्नुपर्छ र श्रमिकहरू त्यहाँ काम गर्ने जनशक्तिलाई चाहिँ त्यो स्वास्थ्यको उहाँहरूको सेक्युरिटीको व्यवस्था गरेर उहाँहरूलाई सेफ हुने व्यवस्था गरेर चाहिँ यो उद्योग धन्दाहरू पनि सञ्चालन गर्नुपर्छ र मात्रै हामी बाँच्न सक्छौँ नत्र भनेदेखि हाम्रो मुलुकमा उत्पादन भएको कुरोले मात्रै अब नेपाली जनताहरूलाई थाम्न सक्ने अवस्था रहँदैन त्यसले गर्दाखेरि यो विश्व नै यो रोगले आक्रान्त भएको अवस्थामा विदेशीले चाहिँ हामीलाई सहयोग गर्छन् भन्ने अवस्था छैन विदेशबाट चाहिँ हामीले खाद्यान्न ल्याएर खाउँला भन्ने अवस्था छैन नभएको कारणले गर्दाखेरि कृषिलाई जोड दिएर जानुपर्छ र सामाजिक दूरी कायम गरेर हामी जो काम गर्ने मान्छेहरू छौँ त्यसमा चाहिँ सचेत भएर चाहिँ लाग्नुपर्छ भन्ने म आग्रह गर्छु र अब यो राज्यले दिएको जुन सुविधा नै भन्छु म यसलाई बाँच्नको लागि यो सुविधा नै भन्दा त्यस्तो केही दिन सकेको छैन र यो जुन राहत वितरण भइरहेको छ राहत वितरणमा जसका घरमा चामल छ जोसँग केही पैसाहरू छ भनेदेखि उहाँहरूले सदा सहायता देखाएर जो विपन्न वर्गका मान्छेहरू हुनुहुन्छ जो श्रमिक हुनुहुन्छ उहाँहरू रात दिन चाहिँ श्रम गरेर मात्रै बाँच्नु भएको छ भने उहाँहरूलाई बचाउनका लागि मैले यदि नलिकन अर्को मेरो छिमेकी बाँच्छ भनेदेखि उसलाई बचाउनुपर्छ भन्ने भावना लिएर चाहिँ सबैले स्थानीय सरकारलाई सहयोग गर्दिन पनि म आग्रह गर्छु र अर्को कुरो हाम्रै छिमेकमा हाम्रै समाजमा हुने खाने मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूले पनि नहुनेहरूका लागि उहाँहरू भोकै मर्नु हुँदैन भन्ने भावनाको विकास गरेर उहाँहरूलाई बचाउनेमा लाग्नुपर्छ भन्ने पनि म अपिल गर्छु र यहाँ यो समाजमा मैले अहिले यो राहत बाँड्ने क्रममा हिँडिरहँदाखेरि राज्यका तर्फबाट दिएको कुरो हो यो राज्यको नागरिक म पनि हुँ र मैले पनि पाउनुपर्छ भनेर तपाईँहरू चाहिँ त्यो राहतको लाममा लागिदिनु भयो भनेदेखि यो हामीले महसुस गरेका छौँ र साँच्चै श्रमजीवी मान्छेहरूलाई जो श्रम गरेर चाहिँ मजदुरी गरेर चाहिँ बाँचिरहनु भएको छ उहाँहरूमाथि अन्याय गरेको चाहिँ महसुस हुन्छ र त्यसले गर्दा सबै नागरिक सचेत रहेर चाहिँ स्थानीय सरकारलाई सहयोग गरेर यो विश्वमा भएको यो त्रासदीपूर्ण चाहिँ समस्यालाई सबैले भएर घटाउनुपर्छ र म फेरि आग्रह गर्न चाहन्छु यहाँहरूले लकडाउनलाई चाहिँ अति नै संवेदनशील भएर चाहिँ पालन गरिदिनुहोस् र आफ्ना घरमा पाहुना पाछा कहीँबाट आउनु भएको छ आजै मात्रै एउटा टोलमा आमा आइपुग्नुभयो इन्डियाबाट भनेर चाहिँ हामी मिटिङमा भइरहँदाखेरि चाहिँ खबर आएको छ र त्यो परिवारले आमा आउनुभयो आमालाई बाहिरै राख्ने कुरो पनि भएन घरभित्र राख्दाखेरि परिवारलाई नै सङ्क्रमण हुन्छ कि वा केही लिएर आउनु भएको छ कि
भन्ने त्रास रहन्छ र त्यो त्रासलाई आमाले पनि बुझिदिएर हामीले तयार गरेको स्थानीय चाहिँ क्वारेन्टाइनमा इटरी उपमहानगरपालिकाले चाहिँ तयार गरेको क्वारेन्टाइन छ त्यहाँ गएर बस्दिन पनि चाहिँ म हार्दिक अनुरोध गर्छु र परिवारजनहरूमा पनि सचेत भएर उहाँसँग सम्पर्कमा नरहिकन कम्तीमा चाहिँ 3 मिटरको दूरी कायम गरेर चाहिँ उहाँलाई सेवा गर्दै क्वारेन्टाइनमा चाहिँ हामी लाने सल्लाह पनि वडा अध्यक्षज्यूसँग गरेको छु उहाँहरू चाहिँ अहिले बाहिर निस्किसक्नु भएको छ र हामी अब यो राहत दोस्रो लटको राहत भोलिदेखि चाहिँ वितरण गर्ने भनेर लागिरहेका छौँ र हामीले यसमा 20 किलो चामल अस्ति 10 किलो बाँडेकाले गर्दाखेरि 20 किलो चामल गरेका छौँ दुईजनासम्म परिवार हुनेलाई 10 किलो चामल आधी लिटर तेल 1 लिटर नुन 1 केजी दाल दिनेछौँ र त्यस कार्यमा सबै चाहिँ 20 नम्बर वडावासीहरूलाई चाहिँ सहयोग गर्दिन र त्यसलाई सहज गरिदिन हुन अनुरोध गर्छौँ हामीले 18 वटा टोली बनाएर चाहिँ टोल विकास समितिहरू बनाएर त्यहाँ 5-5 जनाको चाहिँ जिम्मेवारी दिएका छौँ र त्यहाँ हुने साथीहरूलाई दोषारोपण नगरिकन मैले अघि भने जस्तो म खान सक्छु म ल्याउन सक्छु म बाँच्न सक्छु भन्ने भावना राखेर रा, मैले समाजका अन्य वर्ग मभन्दा निम्न वर्ग भएका मान्छेहरूलाई बचाउनुपर्छ भन्ने भावनाले सहयोग गर्दिनँ भने पनि सहयोग गर्नको लागि पनि आग्रह गर्दै अहिले यो इटहरी 20 मा सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र नागरिक समाजका व्यक्तित्वहरू राजनीति पार्टीका आदरणीय मित्रहरूले जुन सहयोग गरिरहनु भएको छ यो सदाव सहयोग गरेर चाहिँ हामीले यो कोरोनासँग चाहिँ जुत्ने शक्ति प्रदान गरेर कोरोनालाई परास्त गर्नलाई चाहिँ सबै लागू भन्ने अपिल गर्छु धन्यवाद नमस्कार।